सो हे गाइज व्हाट्सअप एभ्री वान होप यु अल गाइज गुड म पनि एकदम ठिक छु र आज चाहिँ हामी यसो घुम्नलाई धेरै दिन भयो भिडियो अपलोड नगरेको पनि त्यही भएर यसो घुम्नलाई हामी आज सौरा इलेक्ट्रिक राइडमा जान लागेको छौँ आज मसँग हुनुहुन्छ यहाँ है सुदीप दाई नन अदर देन दुईजना भाउजूहरू चितवनमा चाहिँ लास्टै गर्मी हो घाम चर्केर लास्टै गर्मी पोखराको मान्छेहरूलाई झन् लास्टै गर्मी भयो होला म यहीँ बसेको मान्छेले गर्मी भएपछि चाहिँ कस्तो फिल भइरहेको दुईजना मिसहरूलाई ठिक छ नि फिलिङ हट सुदीप दाईले त खासै गर्नु भएको होइन चितवन आउनु जाने मान्छे अप एन्ड डाउन गरेर नि यसरी सरेर चौरा जान लाग्यो साथी हात्ती मेरो साथी हो यो गेटबाट भित्र आएपछि चाहिँ सिधै सौरा आयो भन्ने बुझे हुन्छ है गाइस यतापट्टि चाहिँ अङ्कलहरूले आफैले हातले बनाएर बेच्न राख्नु भएको हात्ती गैडाहरू रहेछ हाम्रो पालि पनि आउँदैछ छिट्टै कति टाइम लाग्छ त हाम्रो पालि आउन हात्ती बनबरले आउँदैछ हाम्रो लागि हात्ती आउँदैछ क्या अरे अब अलिकति टाइम लाग्ने भयो हात्ती त आयो तर माथि बस्ने त्यो टोकरीवाला नै लास्टै सानो रहेछ कि हात्तीको चारजना भन्दा बस्नै नपाउने एउटा हात्तीमा तिनजना मात्र जान मिल्दो रहेछ चारजना मात्र पाँचजनामा म एक्स्ट्रा अब कपल्स कपल्सलाई त पठाउनु परिहाल्यो म एक्लै जानु पर्ला जस्तो अब एउटा हात्ती फुल बुक ल यिनीहरू त गइहाले के अरे गाइस मेरो पालि अब बिस्तारै आउँदै र यो दुइटा हात्ती चाहिँ बेस्ट फ्रेन्ड रहेछ क्या एउटा नहिँडिकन अर्को हिँड्दै नहिँड्ने डर लाग्दो रहेछ यार डर लाग्दो रहेछ म्याडम पुडे सर्कन आगे आगे जिते माउन्टेन ड्यू अलिकति घाम छ नत्र त मजै हुन्थ्यो होला अलिकति घाम छ अहिले अब जङ्गलभित्र छिरेपछि चाहिँ रमाइलो हुन्छ नमस्ते गर फाइनल्ली हामी चाहिँ हात्ती माथि बसिसकेका छौँ अब हात्तीमा घुमेर सरेर घुम्न जाँदैछ त्यति पनि बोटिङको सुविधा रहेछ ट्याक्क मान्छेहरू बोटिङ गरिरह कि यतापट्टि पानीमाथि हात्ती हात्तीमाथि सुरज दाई दामी दामी यतापट्टिको रुट चाहिँ सबै हात्तीको लागि मात्र रहेछ क्या जिप सफारीको लागि फेरि छुट्टै रुट रहेछ उतापट्टिबाट पहिला चाहिँ हाम्रो यही खोलामा इलिफेन्ट बाथहरू गराउनु मिल्थ्यो तर अहिले चाहिँ सबै ब्यान्ड भइसकेको रहेछ क्या अहिले चाहिँ ठ्याक्कै 3 बज्यो लास्टै घाम छ गर्मी छ चितवनमा त्यतिकै त गर्मी झन् गर्मी केही त देखिन्छ आज बेङ्गल टाइगर देखिन्छ हात्तीले कति वर्षदेखि एउटा मान्छे बोक्न सुरु गर्छ दाई 15-16 वर्षदेखि केटाहरू त देखिन्छ होला नि स्योर कोसिस गर्नु देखाउने आज आजसम्म देख्नुभयो कि भएन त बाघ यहाँ हात्ती माथिबाट कहिले कहीँ देखिन्छ हात्तीमा एट्याक त गर्दैन होला नि बाघले बाघ चाहिँ ससुराली गयो अरे आज बाघ देखेला जस्तो छैन गाइस बल्ल अलि सितहरू भयो आज डियर चाहिँ ठ्याक्कै देखिहाल्यो गैडा पनि देखिन्छ सियर हो गैडा त चितवन नेसनल पार्कमा देखिहाल्छ 100 राइनो त सौराको बाटो बाटो रमाइलो हुँदो रहेछ हात्तीमा चाहिँ चढ्नलाई चाहिँ बाबा बाबा अगाडि जान खोजे जस्तो हात्ती सुरी सुरी आऊ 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 जङ्गल सफारी हिँडेको नि 10-15 मिनट भइसक्यो अहिलेसम्म चाहिँ केही देखेँ होइन होप देखियोस् देखिन्छ होला सायद अब बाघ चाहिँ नदेखेला गैडा अनि जरायो फ्रेन्ड राइड गर्नु चाहिँ मजा आइरह लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स कान्छिकली लौ हात्तीको मुखमा जिरा भने चाहिँ यही नै हो है गाइस जङ्गलभित्र हावा सावा केही चले होइन गुम्म छ त्यो भएर नि लास्टै गर्नु भयो हात्ती पनि यहाँ क्राउड छ हात्तीहरू ग्रुपमा हिँड्ने रहेछ सबै हात्तीहरू ओहो हात्तीलाई रमाइलो रहेछ यार हिँड्दा हिँड्दा भोक लाग्यो भने चट्टै एउटा आगो भाच्यो खायो आनन्दसँग चबाउँदै हिँड्यो पैसा कमायो जरायो पालन जस्तै रहेछ यार जरायो नै जरायो जङ्गलमा चाहिँ सबैभन्दा धेरै भएको डियरै हो त्यही भएर डियर चाहिँ पुरै यहाँनिर आइतबारै छैन डियर देख्न त आइतबार सोमबार केही पनि छैन डियर देख्नलाई के अरे मेरो डियर त डियर मेरी तिमी कहाँ छौ के हो कुकुर जस्तै भुग्या त होइन बाह्र केटाले पुरै लाज मानेर हामी आएको लाज मानेर भित्र पानीभित्र बसिरह पानीभित्र मजाले डुबेर बसिरह गर्मी भएर नि होला आइज गैडा आइज उहाँबाट भेट्न आउँदा पनि अह गैडाले बालै दिएन अब हामी जानु परिहाल्यो गैडा चाहिँ बसिरह आरामसँग माटो हो कि मूर्ति हो कि के हो त्यो पानीभित्र बस्यो गर्मी भएर हामीलाई यस्तो घाम हुँदा केही नहुने गैडाले चाहिँ साला गर्मी हुने यस्तो चम्डी थाला हुँदा पनि गैडा बाहिर आऊ कस्तो लाग्यो गैडा हाउ वाज गैडा पुरै लजायो कि तँलाई देखेर लास्टै लजायो यार गैडा यार हात्तीमाथि चढेर हिँड्नु चाहिँ रमाइलो हुँदो रहेछ होइन तर थकै पनि लाग्दो रहेछ यार लास्टै यो घच्याक घुचुक घच्याक घुचुक घर मैले चाहिँ आज यो सेल्फी स्टिक ल्याउनु बिर्सेँ कि त्यो उस गोप्रो भए भए दामी ट्याक्क 360 एङ्गलमा खिच्न मिल्थ्यो बल्ल मजा हुन्थ्यो यो हात्तीहरू सबैले सँगसँगै हिँडाउँदो रहेछ कि भित्रपट्टि कुनै वाइल्ड एनिमलहरू हात्तीहरू जङ्गली हात्तीहरू आएर एट्याक पनि गर्न सक्छ नि त त्यही भएर सँगसँगै हिँडासी त खासै डल हुँदैन कस्तो दामी स्याटी साउन्ड आइरहेको क्या हच्याक हच्याक दुनु गुडवे धरेले
सबै भनेको बुझ्दो रहेछ क्या आफैले माउतेले भनेको चाहिँ सबै बुझिदिन्छ गाइस रोक भन्यो भने रोकिदिन्छ हिँड भन्यो भने हिँडिदिन्छ ऊ रोक्यो जे भन्यो त्यही मान्छ बफदा राति क्लज एक्सिलेटर त्यही हो खुट्टा त्यही ब्याड लक होला सायद केही पनि देखेँ होइन अहिलेसम्म त बाघ साग केही पनि देखेन गैडा पनि देखिनँ जस्तो लाग्यो आज त आधा आधा भ्याइसक्यो हाटी सफारी हामी चाहिँ पानी आयो हिराकली माथि फाल्यो पानी हजारको नोटमा भएको जुम्ले हात्ती होइन के हो त दाजुभाइ एकैचोटि पाएको होइन अनि त्यो जुम्ले भएन भाले हात्तीलाई चाहिँ पाल्दै पाल्दो रहेछ कि कसैले भाले हात्ती पाउने बित्तिकै जङ्गलमा छोडिदिने रहेछ पोथीलाई मात्र यसरी यो युज गर्ने रहेछ कि हिँडाउनलाई त्यही पनि प्रेग्नेन्ट हात्तीलाई चाहिँ कहिले पनि युज गर्दो रहेछ भाले हात्ती चाहिँ अलि एग्रेसिभ हुन्छ क्या फिमेल भन्दा त्यसैले यो राइडिङहरूमा चाहिँ युज गर्दो रहेछ क्या मान्छेहरूले हान्न पनि सक्छ ए घाममा चाहिँ गर्नु नहुने रहेछ घाम भयो लास्ट थ्याङ्क यू भन्न चाहन्छु हाम्रो राइड मजा बनाउनुको लागि लगभग डेढ घन्टा जति इलिफेन्ट राइड गरियो अलिअलि थकै पनि लगाएर हामी बस्ने मान्छेलाई चाहिँ यस्तो थकेला अब बिचरा हात्तीलाई कति थकेला एनिवे रमाइलो भयो हात्ती पनि खुसी भयो अब त हल्का भयो भनेर कस्तो लाग्यो दिदीलाई सुदीप दाइले कस्तो लाग्यो बाबा सुरज दाइले कस्तो लाग्यो पुरै डर्नु भयो तपाईँले पसिना हेर्दा बाबा लास्टै गर्नु इलिफेन्ट राइड भ्याइयो अब चाहिँ हामी जान्छौँ ब्रिडिङ सेन्टरतिर कस्तो भयो इलिफेन्ट राइड सुदीप दाई भाउजूहरूको कस्तो भयो थकै लाग्यो होला नि होइन सुरज दाइले कस्तो लाग्यो तैँले मोबाइलसम्म त सधैँ मेरो मोबाइल पड्किन लाग्यो मोबाइल त पड्किहाल्छ नि मोबाइलको माया मानेर भयो त मेरो घरमा जानु लाग्छ नि तर मलाई थाहा होइन बाटो गुगल म्याप सर्च गऱ्यो भने कहाँ पुऱ्याइदिन्छ थाहा होइन यो चाहिँ हाम्रो मेन सौरादेखि 5 मिनट यताको रापोटी खोला हो यहाँ चाहिँ धेरै प्रजातिको कोकोडाइल अनि माछाहरू पाइन्छ है अलिक शीतल रहेछ बरु ट्याक्क रिभर साइडतिर हो फाइनली हामी चाहिँ ब्रिडिङ सेन्टर आइपुग्यो 5 बजेदेखि खुल्छ भन्थ्यो खै खुल्यो कि क्यारे अब भित्र कसरी चाह हुन्छ भलुङ्गे पुलमा हिँड्न चाहिँ लास्टै डर लाग्यो यार मलाई बिस्तारै बिस्तारै समात्दै आएको दुइटा हातले चार खुट्टा टेक्दै अनि त्यही भएर भिडियो चाहिँ गराउनु पाइनँ कुल्फी महँगो रहेछ तिस रुपियाँ एउटा कुल्फी चुसेको भिडियो के हाल्नु भनेर चाहिँ अनि भिडियो नगरेको मैले यसले के हेर्ने भनेर आएको बिचरा पोखराबाट अरू त केही पनि देखेन हात्ती गाई भैँसी त्यो चाहिँ इनफ लिटिल लिटिल क्युट क्युट बेबीहरू हेर्न आएको क्या हात्तीको छावाहरूलाई कतिको गर्मी हो चितवनमा हैट एकदम जाडो पुरै डिनर टाइम भइरहेको हात्तीको दिन अगाडि अब डिबी पर्थ्यो स्योर हात्तीको आशीर्वाद हात्तीकै अघिल्लोचोटि बार पास भयो म हात्तीको आशीर्वादले गर्दा त हो नि ठ्याक्क रुद्रकलीको आशीर्वादले गर्दा म अघिल्लोचोटिको बार पास भएको थिएँ एक्जामको वर्षको होला ल यो चाहिँ बच्चै हो कि तपाईँलाई के लाग्छ 15 वर्ष भर्खर जवान टिनेजमै है यो अब मलाई चाहिँ पुग्यो चितवन घुमेर म नघुम्ने थाकिसकेँ भन्दा पनि सुरेश दाईले होइन भाइ जानुपर्छ सौरा त सौरा आइसकेपछि नाइटको लागि यसो छारो डान्स हेर्नु त जानुपर्छ भनेर जबरजस्ती गरेर मात्रै जानु लागेन जान्दिनँ आज बाटो आज झर भनेर म झर्दिनँ नि थारू डान्स हेर्नुपर्छ थरुनीहरूसँग नाच्नुपर्छ अब बिहा गरेको मान्छेहरू त नाच्न पाइँदैन होला भाउजू के छ नाच्न पाइन्छ बिहा गरेको मान्छेहरू पाइँदैन नि म मात्र भाउजू म चाहिँ नाच्छु तपाईँले चुज गरेको चाहिँ आज लिएर आउने हो घरमा बुहारी चाहिँ धेरै बेर भइसक्यो यार पुरै कतिखेर स्टार्ट हुने यार मैले निद्रा लगाइसक्यो भिडियो बनाएको देखेर लास्टै लाज मानिरहने सुरु त तपाईँ नभइकन त मेरो कन्टेन्ट नै हुँदैन यार सुरत दाइले हेर्न आयो केही न थम्नेलमा सुरत दाइले देखेर आयो भने म जान्छु बोकाएर अब चाहिँ मलाई पनि जानु मलाई डान्स Hello
लेट भइसक्यो लास्ट टाइम होइन धेरै ठाउँ घुमियो इरिफेन्ट राइड गइयो अनि हामी यता ब्रिडिङ सेन्टर पनि गइयो दाइलाई पनि पोखराबाट आएर रमाइलो भयो नि दाइ रमाइलो लागेन गर्मी बाइकहरू के लाग्यो ल रमाइलो भयो गाइस आजको दिन होइन सौरा पुरै चितवन भ्याइयो भनिदिनु हुन्छ आजलाई यति नै थियो हेर्दै गर्नु होला बाई भन्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ बाई ल बाई भन्ने अनि चापाकाईलाई लाइक हानिदिनुहोस् है लाइक हानिदिनु सब्सक्राइब पनि हानिदिनु पर्यो अनि लास्ट त ब्लग हानिदिनु ब्लग चाहिँ अलिकति दुःख नगरौँ होला